This is Galaxy News Hour live. महान चाड दशैं आजबाट घरभित्रै प्रवेश गरेको छ। पूजा कोठामा राखिएका जमराले परदेशमा हुनेहरूलाई चाँडै घर आउन निम्तो दिँदैछन्। मालश्रीको धुन र रोटेपिङको चचहुइले कामकाजीहरूलाई कामबाट फुर्सद लिन थप अधैर्य बनाउँदैछ। बस पार्क र राजमार्गमा भिड बढेको छ। बाटाका यात्री र बजारमा किनमेल गर्ने हरेकलाई हतार छ। महामारी र निषेधाज्ञाका कारण गत वर्ष भेला हुन नपाएका परिवारजनमा यसपालि व्यग्रता झन बढाएको छ। खासमा यसपालिको दशैं 2 वर्षपछि आएको अनुभव हुँदैछ। तैपनि महामारीको डर पुरै हराएको छैन। झन्डै 2 वर्ष चलेको आर्थिक शिथिलताका कारण सबैले मन फुकाएर दशैं मनाउने अवस्था छैन। बजारको महँगीले नियामकको उपस्थिति खोजेको छ। यी परिदृश्यले तपाईँ हामीलाई आफ्नो अवस्था हेरी संयमित रहेर दशैं मनाउने तयारीका लागि पनि सतर्क गराएका छन्। आजको ग्यालेक्सी न्युज आवरमा दशैंमा घर जानेको हतारोदेखि सत्ता गठबन्धनमा मन्त्रालय भागबण्डाकै किचलोमा केन्द्रित हुनेछ। बहुचर्चित 38 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान कसरी बिथोलियो भन्ने प्रश्नको जवाफ पूर्व डिआइजी रमेश खरेलसँग सोध्नेछौँ। यस्तै विकट जिल्ला बाजुराको एक फुटबल क्लबले काठमाडौँमा गरिरहेको लोभलाग्दो प्रदर्शन सामग्री पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स। मन्त्रीको भागबण्डा विवाद दलबाट फेरि गठबन्धनमा सर्यो। आकर्षक मन्त्रालयमा सबैको दाबी, नेकपा यसलाई 2 मुख्यमन्त्री दिएर फकाउने प्रयास। 38 क्विन्टल सुन तस्करी प्रकरणमा अनुसन्धानमै गडबडी हुँदा दोषीलाई उन्मुक्ति। प्रहरी प्रशासनदेखि राजनीतिक नेतृत्वसम्मै प्रश्नको घेरामा। महान चाड बडा दशैं सुरु। विभिन्न शक्तिपीठ र घर घरमा घटस्थापना। बस पार्कदेखि विमानस्थलसम्म जानेको लर्को। अमेरिकामा टेक्सासको गर्भपतन कानुनमा रोक लगाउन सङ्घीय न्यायाधीशको आदेश। महिला अधिकार सुनिश्चित भएको व्हाइट हाउसको ठहर। र भैरवालाई 7 विकेटले हराउँदै पोखरा इपिएलको फाइनलमा उपाधिका लागि चितवनसँग खेल्ने। सत्ता गठबन्धनमा फेरि किचलो देखिएको छ। मन्त्रालयको सङ्ख्या र कसले कुन मन्त्रालय लिने भनेर गठबन्धन दलमा किचलो देखिएको हो। मङ्गलबार मन्त्रालयमा भागबण्डा मिलेको भनिएकामा दलहरूले महत्त्वपूर्ण मन्त्रालयलाई लिएर आज फेरि विवाद झिकेकोले मन्त्री परिषद विस्तार त हुन सकेन नै, कहिले हुन्छ भन्ने अन्यल भएको छ। मन्त्रालयको नाममा विवाद भएकोले मन्त्री हुनेको नाम छनौट पनि लम्बिएको छ। सत्ता गठबन्धन दलका शीर्ष नेताको मङ्गलबार बसेको बैठकमा मन्त्रालयको भागबण्डामा सहमति भएको थियो। तर तिनै शीर्ष नेताको बालुवाटारमा आज बसेको बैठकमा पनि मन्त्रालय भागबण्डाकै विषयले प्रवेश पायो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई छुट्याइएका मन्त्रालय सङ्ख्या कम भएको गुनासो मात्र गरेनन्, मन्त्रालय कम आकर्षक भएकाले प्याकेजमै छलफलको प्रस्ताव राखे। 2.5 घण्टा लामो छलफलमा नेकपा समाजवादीलाई प्रदेश 1 र बागमतीमा मुख्यमन्त्री दिने सहमति भयो। यो सहमतिपछि नेपाल गदगद भए। तर जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई भागबण्डामा अझै चित्त बुझेको छैन।
प्रधानमन्त्री देउबाले मन्त्रालय कम भएको क्षतिपूर्ति स्वरूप उपसभामुख पद दिने बताएर यादवलाई फकाउने प्रयास गरे। त्यति मात्र होइन, लोकतान्त्रिक समाजवादी पार्टी पनि सरकारमा आउन चाहेकाले उसका लागि मन्त्रालय छुट्याउनु पर्ने देउबाको भनाइपछि यादव चुप लागे। यादव, देउबा र नेपाल तीनैजनाले मन्त्री हुनेको नाम छान्न सकेका छैनन्। शीर्ष नेताको बैठक अघि बसेको नेकपा एकीकृत समाजवादीको स्थायी समितिको बैठकमै पार्टीका लागि छुट्याइएका 4 मन्त्रालयलाई लिएर असन्तुष्टि व्यक्त भएको थियो। केही मन्त्रालय पनि यसो अर्को कुनै भए नि हुन्थ्यो भन्ने, केही यसो यो थप्न पाए अझ हामीलाई नयाँ बन्ने पार्टीलाई अलिक सजिलो हुन्थ्यो कि भन्ने यो सामान्य तर्क स्वाभाविकै कुरो हो। एकातिर भागबण्डामा परेका मन्त्रालयलाई लिएर भएको किचलो र अर्कातिर माओवादी केन्द्र बाहेकले मन्त्री छान्न नसकेपछि घटस्थापनाको साइत पारेर मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री देउबाको योजनामा ठेस लागेको छ। त्यति मात्र होइन, 16वटा मन्त्रालय आफैसँग राखेका प्रधानमन्त्री देउबाले मन्त्री परिषद अब कहिले विस्तार गर्छन् भन्ने अन्योल भएको छ। झन्नै सय दिनसम्म चाहिँ पूर्णताले सरकार बन्न नसक्दाखेरि चाहिँ हामीलाई पनि दुःख लागेको छ। अब आशा गरौँ दशैं अगाडि नै यो सरकार बन्न सकोस्, पूर्णता पाओस्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी 3वटै दलले दावी गरेका छन्। त्यसैले 3 दलका नेताले शुक्रबार मन्त्री परिषद विस्तार हुने भने पनि ढुक्क हुने अवस्था छैन। यसबाहेक नेपाली काङ्ग्रेस भित्रको किचलो पनि मन्त्री परिषद विस्तार धकेलिनुको कारण हो। काङ्ग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले 3वटा मन्त्रालय मागेको छ, तर देउबाले मानिरहेका छैनन्। पौडेल 2 मन्त्रालय मात्र पाएको अवस्थामा मन्त्रीको नाम दिने पक्षमा छैनन्। क्यामेरामा रविन्द्र श्रेष्ठका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। अघिल्लो दिन सहमति गर्ने र अर्को दिन फेरि त्यही विषयमा विवाद गर्ने नेपाली राजनीतिक दलहरूको पुरानै रोग हो। वर्तमान सत्ता गठबन्धनमा मन्त्रालय भागबण्डामा जुटिसकेको सहमति अहिले फेरि बल्झिएको छ। आन्तरिक रूपमा सम्बोधन गर्नुपर्ने विवाद फेरि गठबन्धनमा पुग्दा आज पनि देउबा मन्त्री परिषदले पूर्णता पाउन सकेन। गठबन्धनमा किन एकपछि अर्को अडचन आइरहेको छ? अहिलेको राजनीतिक समस्या के हो? यिनै विषयमा हामी चर्चा गर्नेछौँ राजनीतिक विश्लेषक विजयकान्त कर्णसँग। हाम्रो सहकर्मी अङ्गराज नेउपाने यतिखेर विश्लेषक कर्णसँग हुनुहुन्छ। धन्यवाद अजयजी। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्न नसकेपछि यो 3 महिना बीचको राजनीतिक अवस्था र अहिले भइरहेको विलम्बको विषयमा हामी प्राध्यापक एवं विश्लेषक विजयकान्त कर्णलाई न्युज लाभमा स्वागत गर्छ। धन्यवाद सर, जसरी सत्तारूढ गठबन्धनको एकपछि अर्को झमेलाले मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ, यो ढिलाइ हुनु उपयुक्त हो? यस्तो छ, यो ढिलाइ हुनु उपयुक्त होइन एक शब्दमा भन्ने हो भने। तर कुरो के हो भने कि जुन प्रकारले सरकार बनेको छ, जुन किसिमको अवस्था लास्ट 3-3.5 वर्षपछि राजनीतिक दलहरूले त्यो अवस्थाबाट मुक्ति हुनका लागि केही दलहरू नेकपा एमाले विभाजित भएर जुन किसिम दलहरू व्यवस्थापनको राजनीतिक व्यवस्थापनको ठुलो समस्या देखिरहेको छु मैले। राजनीतिक व्यवस्थापनको समस्या किन भएको भने नेताहरू आफ्नै कारणले भएको, अरू केही पनि होइन। पहिलो कारण त के छ भने कि सबै पार्टीमा सबै सांसद मान्यज्यूहरूलाई एउटा भ्रम के छ भने कि मन्त्री नभइकन फेरि सांसद हुँदैन, मन्त्री नभइकन पैसा हुँदैन, अनि चुनाव कसरी लड्ने भन्ने एउटा प्रब्लम त्यहाँ छ। दोस्रो समस्या के छ भने नेताहरूले जसरी खल्तीबाट मान्छे झिक्दै मन्त्री बनाउने काम गरे हिजोका दिनहरूमा, त्यो शेरबहादुरजीले पनि गर्नुभयो, त्यो माधव कुमार नेपालजीले पनि गर्नुभयो, त्यो प्रचण्डजीले पनि गर्नुभयो, खड्ग प्रसाद ओलीजीले पनि गर्नुभयो। त्यही सबैले त्यही गरे, गिरिजाप्रसाद कोइरालाले पनि त्यही गरे। त के थियो भने कुनै समयमा समय अनुकूल हुन्छ, तर अहिले अनुकूल समय छैन। उहाँहरूको त एउटा गठबन्धन एउटा मात्र ग्रुप निस्क्यो भने त सरकार अल्पमतमा जान्छ। त्यसैले यो समय अनुकूल नभएको हुनाले
उहाँहरू अलि अप्ठ्यारोमा पर्नुभयो। सर, जसरी यो विस्तारमा विलम्ब भइरहेको छ, यो भागभण्डा मात्र हो कि यसमा अन्य कारणहरू पनि लुकेका छन्? 2-3टा कारण। पहिलो कुरो त के थियो भने कि यो भागभण्डा त छँदैछ। भागभण्डा त आजदेखि होइन, सुरुदेखि नै नेपाली राजनीतिमा पञ्चायतकालमा पनि भागभण्डा थियो। राजाका दरबारका सचिवहरू, राजा परिवारका सदस्यहरूको भागभण्डा लाग्थ्यो। पछिल्लो आएर काङ्ग्रेस कम्युनिस्टमा पनि त्यही हो, सबैको आफ्नो समूह थियो। कहिले कोइराला समूह, कहिले के अरे भने 36 ग्रुप त 74 ग्रुप त्यहाँ पनि थियो। त्यसै गरी एमालेमा पनि थियो, माधव नेपाल ग्रुप, ओलीजीहरू एकतिर हुनुहुन्थ्यो, सिपी मैनाली र वामदेवहरू अर्को ग्रुपमा हुनुहुन्थ्यो। त्यसै गरी माओवादीमा पनि त्यही थियो, बाबुराम वीरप्रचण्डजी हुनुहुन्थ्यो, 2टा ग्रुप थियो। यो सबै ग्रुप, त्यसै गरी उपेन्द्र यादवजीको पार्टीमा पनि महन्तजी र उपेन्द्रजी हुनुहुन्थ्यो। यो ग्रुप त सुरुदेखि नै हो, भागभण्डा त यहीँ हो, भागभण्डा त हुँदै हो। तर अहिले यो भागभण्डा गर्न पनि सकस के भएको हो भने कि यो 4-5वटा दल छन्। अब यी 5वटा दलहरूको हिसाब किताब गर्नका लागि आकाङ्क्षीहरू धेरै छन् व्यवस्थापन गर्न। तर पनि यो अत्यन्तै अकर्मण्य कुरो हो। यसलाई पोलिटिकल्ली इनकरेक्ट नै भन्नुपर्छ। यो बहुत गलत कुरो हो। प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री द्वय, 3जना पूर्व प्रधानमन्त्रीहरू, 1जना पूर्व उप प्रधानमन्त्रीहरू, उहाँहरू 4-5 जना बसेर एउटा मोडल बनाएर सरकार बनाउन नसक्नु, जुन कुरो उहाँहरूले हिजो ओलीले आरोप लगाउनु भयो कि गभर्नेन्सै भएन। जुन पृष्ठभूमि र समयमा यो सरकार बनेको थियो र पूर्ववर्ती सरकारलाई प्रतिस्थापन गरेको थियो, त्यो उहाँहरूले सरकार प्रतिस्थापन गर्नका लागि मात्र यो गठबन्धन बनेको थियो भने प्रमाणित भएको हो? होइन, त्यसलाई यसरी त अहिले नै भन्न समय भइसकेको छैन होइन। तर उहाँहरूको अकर्मण्यता के देखिएको छ भने कि उहाँहरू सरकार बनाउनलाई, मन्त्रीमण्डलको बाँडफाँड गर्नलाई जुन किसिमको दिनमा 7 चोटि मिटिङ बस्नुहुन्छ, आफ्नो पार्टी पनि बस्नुहुन्छ र के अरे भने गठबन्धनको पनि बैठक बस्नुहुन्छ, बिहानदेखि बेलुकासम्म मिटिङ गर्नुहुन्छ, आउटपुट केही पनि आउँदैन। पहिले त ठिकै थियो कि माधव नेपालजीको वैधानिक कुराहरू प्रश्न थिए, त्यो वैधानिक समस्या पनि समाधान भयो। त्यसपछि राप्रपा के अरे राजपा र जनता समाजवादी पार्टीको झगडा थियो, त्यो पनि समाधान भयो। तर अब यो 15-20 दिनदेखि सरकार बन्न नसक्नु भनेको साह्रै अप्ठ्यारो स्थिति किन भएको छ भने उहाँहरूले जुन प्रश्न उठाउनु भयो गभर्नेन्सको, कुशासनको, त उहाँहरूले सुशासन दिनलाई मन्त्री त हुनु पर्यो, सरकार चलायमान हुनु पर्यो। जनताको अहिले दसैँ तिहार आउँदैछ, त्यसपछि कोभिड छ, यो सबै खालि स्वास्थ्य मन्त्रालयले यो गर्न सक्ने विषय होइन। सबै मन्त्रालय, सरकारका सबै निकायहरूमा यो चलायमान हुनुपर्ने हो। तर जुन बेला एकदम एक्सट्रिम चलायमान हुनुपर्ने त्यही बेलामा उहाँहरूको सरकार बनिरहेको छैन। त्यसैले यो अत्यन्त अप्ठ्यारो र राजनीतिक रूपमा अत्यन्त अकर्मण्य कुरा नै हो। जसरी भागभण्डा विवाद भइरहेको छ, राजनीतिक दलहरू राजनीतिक मुद्दाप्रति प्रतिबद्ध छैनन् भन्ने प्रमाणित भयो। राजनीतिक दलहरू राजनीतिक मुद्दाप्रति कहिले प्रतिबद्ध थिए र भने एउटा कुरो के हो भने विचार सिद्धान्त राजनीतिक दल र नेताहरूको साह्रै ठुलो स्खलन भएको छ। यदि विचार र सिद्धान्तमा आधारित दलहरू र नेताहरू भइदिएको भए यो समस्या उठ्दैन थियो नि, त्यसो भए त ओलीजीको सरकारै जाँदैन थियो नि। ओलीजी नै त्यो गरेको कमिटमेन्टहरू पालन गरिदिए भए त्यही अप्ठ्यारो हुँदैन थियो नि। त्यसो भए एमालेको 2/3 सरकार थियो, आनन्दले चलिरहन्थ्यो नि त। यो कुरो के हो भने विचार र सिद्धान्तको त कुनै अर्थै छैन। अहिले विचार र सिद्धान्तमा कुनै दलमा कुनै फरक छैन। मौलिक रूपमा आर्थिक, सामाजिक, सांस्कृतिक नीतिहरू एमाले, काङ्ग्रेस, माओवादी, जनता समाजवादी पार्टी र अर्को के अरे हाम्रो नेकपा एकीकृत समाजवादी माधव कुमार नेपालजीको, त्यसमा मैले कुनै फरकै देखेको छैन, केही फरक देख्दिनँ। म बोल्नलाई जे मन लाग्यो त्यो बोले हुन्छ होइन। तर बेसिक क्यारेक्टरमा गएर हेर्दाखेरि, पोलिसीको रूपमा हेर्दाखेरि, पार्लियामेन्टमा पेश भएको विधेयकहरू, कानुनहरू, उहाँहरूको कर्महरू, यो सबैलाई हेर्दाखेरि कुनै खास फरक कहीँ देखिँदैन। सबै समाजवादी नै हुनुहुन्छ। अङ्ग्राजी मलाई सुनिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक विजयकान्त कर्ण। हाम्रा सहकर्मी अङ्गराज न्यौपानेसँग कुराकानी गर्दै गठबन्धनमै सहमति नहुँदा झन्डै 3 महिना बित्न लाग्दा पनि देउवा सरकारले पूर्णता पाउन सकेको छैन। यो गठबन्धनकै अकर्मण्यता हो। यो प्रसङ्ग अहिलेलाई यति नै।
अब ब्रेकपछि 38 क्विन्टल सुन तस्करी प्रकरणको बहकिएको अनुसन्धान र यसले उब्जाएका प्रश्नमा छलफल गर्नेछौँ। अब केही न्युज संक्षेपमा। नेकपा माओवादी केन्द्रले एमालेको परिमार्जित लोगोप्रति आपत्ति जनाएको छ। माओवादी केन्द्रले एमालेको परिमार्जित लोगो आफ्नो पार्टीको चुनाव चिन्हसँग मिल्दोजुल्दो भएको भन्दै कानुनी उपचार खोज्ने बताएको हो। एमालेले असोज 15 देखि 17 गतेसम्म भएको विधान महाधिवेशनबाट पार्टीको लोगो परिवर्तन गरेको थियो। सूर्य चिन्हभित्र सुनौलो रङको हँसिया हथौडा एमालेको नयाँ लोगो हो। माओवादी केन्द्रका नेता देव गुरुङले कानुनी उपचारका लागि निर्वाचन आयोग जाने बताए। नेकपा एमालेका नेता भानुभक्त जोशी नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। एमालेको केन्द्रीय सदस्यबाट राजीनामा दिएर जोशी आज नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका हुन्। उनलाई पार्टी अध्यक्ष माधव कुमार नेपालले खादा लगाएर पार्टीमा स्वागत गरे। पार्टी विभाजनपछि एमालेबाट नेकपा एकीकृत समाजवादीमा जाने जोशी सबैभन्दा प्रभावशाली नेता हुन्। उनी 2051 र 2064मा बझाङ क्षेत्र नम्बर 1बाट निर्वाचित भएका थिए। जोशीले 10 बुँदे सहमति र अन्तर्पार्टी निर्देशन कार्यान्वयन नभएकाले तथा एमाले नीतिभन्दा नेताको गुणगानमा केन्द्रित भएकाले नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेको बताएका छन्। नेकपा एकीकृत समाजवादीले जोशीलाई स्थायी कमिटी सदस्य बनाएको छ। सशस्त्र प्रहरी बल र भारतको सीमा सुरक्षा बल एसएसबी बीच सीमा व्यवस्थापन र अपराध नियन्त्रणमा सहकार्य गर्ने सहमति भएको छ। भारतको नयाँ दिल्लीमा भएको बैठकमा सीमा सुरक्षा र अपराध नियन्त्रणमा सहकार्य गर्ने सहमति भएको सशस्त्र प्रहरी बलका प्रवक्ता राजु अर्यालले जानकारी दिए। 3 दिनसम्म चलेको बैठकमा माथिल्लो तहका अधिकारी बीच नियमित समन्वय गर्ने, सीमा क्षेत्रमा देखिने सुरक्षा चुनौती, आपसी सहकार्यमा निस्तेज पार्ने, आपराधिक गतिविधि र त्यस्ता क्रियाकलापको सूचना समयमै एकले अर्को पक्षलाई प्रदान गर्ने सहमति भएको छ। आम नागरिकलाई सहुलियत प्रदान गर्न बढी मानिसको ओहर दोहर हुने सीमा क्षेत्रमा दुवै पक्षले हेल्प डेस्क स्थापना गर्ने, अवैध तरिकाले गरिने मानव ओसार पसारलाई कडाइका साथ नियन्त्रण गर्ने, भारतमा कार्यरत गैर सरकारी संस्थासँग पनि समन्वय गर्ने लगायत सहमति भएको छ। पछिल्लो 24 घण्टामा 667 जनामा कोभिड पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको अनुसार 7264 नमुना परीक्षण गर्दा 9% संक्रमण देखिएको हो। एन्टिजन परीक्षणमा 138 जनामा संक्रमण देखिएको छ। आज कोभिडका 8 बिरामीको मृत्यु भएको छ। कोभिडले अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 11200 पुगेको छ। 911 जना कोरोना मुक्त भएका छन्। सक्रिय सङ्क्रमितको सङ्ख्या 16000बाट झरेको छ। कोभिडका कारण 441 बिरामी आइसियु र भेन्टिलेटरमा उपचाररत छन्। जिल्ला अस्पताल पाँचथरले आकस्मिक बाहेक सबै सेवा बन्द गरेको छ। अस्पताल प्रशासनले स्वास्थ्य कर्मीमा मनोवैज्ञानिक त्रास रहेको कारण देखाएर सेवा बन्द गरेको हो। फालेलुङ गाउँपालिकाकी बालिका क्रिस्टिना थामसोङको उपचारका क्रममा मृत्यु भएपछि सुरु भएको आन्दोलनले गैराती अस्पताल परिसर युद्ध मैदान जस्तै बनेको थियो। जिल्ला अस्पताल पाँचथरमा 2 दिनदेखि तनावग्रस्त छ। गलत औषधि दिएका कारण बिरामीको मृत्यु भएको भन्दै अस्पताल तोडफोड गरिएको हो। सयौंको सङ्ख्यामा रहेका स्थानीयले जिल्ला अस्पतालमा इट्टा, रड र ढुङ्गा हानेका थिए। ढुङ्गा प्रहारबाट जिल्ला अस्पतालमा क्षति पुगेको छ। 3 महिनादेखि तलब नपाएपछि म्याग्दीको बेनी अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी आन्दोलित भएका छन्। आकस्मिक बाहेकका सेवा बन्द गरेर चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी आन्दोलनमा उत्रिएका हुन्। अस्पतालमा कार्यरत 123 जना चिकित्सक, कर्मचारी र स्वास्थ्यकर्मीले साउन यता तलब पाएका छैनन्। अस्पतालमा प्रसुति सेवा लिएका सुत्केरीले पाउनुपर्ने आमा सुरक्षा कार्यक्रमको भत्ता समेत वितरण भएको छैन। आन्दोलनका कारण म्याग्दीको साथै पर्वतको उत्तरी क्षेत्रबाट सेवा लिन आएका बिरामी मर्कामा परेका छन्। कोष तथा लेखा कार्यालयले अन्य 2वटा कार्यालय समेत हेर्ने गरी खटाएका लेखापाल नारायण सुवेदीले अस्पताललाई प्राथमिकता नदिएको र ढिलासुस्ती गरेकाले समस्या भएको व्यवस्थापन समितिले जनाएको छ। नेपाल प्रहरीले धेरै जटिल र ठुलठुला अपराधका रहस्य सुल्झाएको छ। तर सुन तस्करीको अनुसन्धानमा भएको कमजोरीले प्रहरीको व्यावसायिकतामाथि नै प्रश्न उठाएको छ। यो प्रसङ्ग स्मृति मल्लबाट। एकताका ठुलै चर्चाको विषय बनेको 38 क्विन्टल सुन तस्करी प्रकरण अन्ततः हात्ती आयो फुस्सा जस्तो भएको छ।
न सुन भेटियो न कारोबारमा मुछिएका भनिएका सबै आरोपी माथि मुद्दा चल्यो, न त मुद्दा चलाइएकाहरूले सजाय नै पाए। जिल्ला अदालत मोरङले भेटिँदै नभेटिएको सुन तस्करी भएको कसरी मात्रै भन्दै सबै आरोपीलाई सफाई दिएपछि त्यति ठूलो प्रकरण अब यत्तिकै सामसुम होला त? 2074 मङ्सिरमा थाइल्यान्डको बैंककदेखि थाई एयरलाइन्सबाट आएको 33 किलो सुन काठमाडौँ विमानस्थलबाट बाहिरिने बित्तिकै गायब भयो। सुनको खोजी गर्ने क्रममा गोरे भनिने चूडामणि उप्रेतीको समूहले आफ्नै सहयोगी सनम साक्यको यातनापूर्वक हत्या गरेको भेटियो। सुरुमा सनम साक्यलाई सुन तस्कर खोज्ने क्रममा प्रहरी कारबाहीबाट मारिएको भनेर घटना सामसुम पार्ने प्रयास भएको थियो। तर साक्यका आफन्तले तत्कालीन गृहमन्त्री रामबहादुर थापालाई गुहारेपछि मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा छानबिन समिति नै बनाए। योभन्दा पहिला पनि एयरपोर्टमा सुनका केसेसहरू नभएका होइनन्, प्रहरी अधिकृतहरू इन्भल्भ भएर नभएका छैनन् केसहरू। त्यसमा यदि पुलिसले आफ्नो किसिमले मुद्दा चलाएको भए त्योभन्दा पहिलाको हामीहरूले मुद्दाहरू हेऱ्यौँ तपाईँ, त्यो मुद्दाहरू सक्सेस छन्। धेरै जस्तो पुलिसहरूलाई जुन त्यो कार्यमा जोडेका छन् नि त्यो प्रमाणित पनि भएका छन्। तर यहाँ समस्या जुन भयो नि त्यसमा गृहले लिड लियो के तपाईँको, गृह माथि बस्दाखेरिको समस्या हो। त्यसले गर्दा समस्या आएको त्यही हो। यदि प्रहरीलाई कम्प्लिट लिड दिएको भए यो समस्या चाहिँ हुन्थ्यो जस्तो लाग्थेन। उनीहरू आफ्नो किसिमले प्रमाण सङ्कलन लगायत कुराहरूमा अगाडि बढ्थे र समस्या भनेको यही हो। जसले गर्नुपर्ने त्यसले गरेन, जसलाई थाहा छैन र जसले यसको बारेमा बुझेको छैन ऊ अगाडि बढ्दाखेरिको जुन समस्या हो नि समस्या गिजोलेको त्यसरी हो। समितिले यसमा ठुलै गिरोहको खेल रहेको पत्ता लगायो। 1 वर्षको बीचमा झण्डै 38 क्विन्टल सुन ओसार पसार भएको र त्यसमा 292 जना संलग्न रहेको छानबिनले देखाउँदै थियो। तर छानबिन पूरा नहुँदै पौडेललाई सरुवा गरियो। उनले जति सक्यो त्यति नै प्रतिवेदन बुझाएर रवाना भए। उता छानबिन भइरहँदा यता अरू धेरै शङ्कास्पद घटनाक्रम भइरहेका थिए। यसबीचमा अनुसन्धानमा सहयोगी हुन सक्ने 3 जनाको शङ्कास्पद मृत्यु नै भयो। सुन ओसार्ने भरिया मानिएका सानो वनको त्रिभुवन विमानस्थलमा ट्रकको चक्कामा परेर मृत्यु भयो भने चैत 29मा काठमाडौँबाट पक्राउ परेका प्रेमलाल चौधरीको प्रहरी हिरासतमै शङ्कास्पद मृत्यु भयो। सुनका मुख्य कारोबारी मानिएका गोरेले पत्ता लगाउन नसकेको सुन प्रहरीले पनि खोज्न सकेन। यद्यपि प्रहरीको भूमिका समेत शङ्कास्पद रहेको यस प्रकरणमा 9 प्रहरी सहित 77 जना विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दर्ता भयो। तीमध्ये 21 जना अझै फरार छन्। तस्करी भयो भनिएको सुन नै देखाउन नसकेको आधार जनाउँदै अदालतले यो घटना नै पुष्टि नहुने ठहर गरिदियो। यद्यपि सरकारी वकिलले फैसलाचित्त नबुझेकाले उच्च अदालतमा पुनरावेदन गर्ने भनेका छन्। हामीले मागदाबी लिए अनुसार भन्सार ऐन संगठित अपराध निवारण ऐन अन्तर्गत कसैलाई पनि सजाय गरिएको छैन। यी दुईटा ऐन अनुसार सजाय नगरे उप र ज्यान सम्बन्धी महलको र अपहरण सम्बन्धी महलको अन्य व्यक्तिहरूलाई पनि हामीले सजायको मागदाबी लिएर गएका थियौँ। त्यो अन्य व्यक्तिको हकमा पनि सजाय नभएको अवस्थामा हामी यी संगठित अपराध निवारण ऐन, भन्सार ऐन र कसुर ठहर नभएका ज्यान सम्बन्धी महल र अपहरण सम्बन्धी महल अन्तर्गतका अन्य प्रतिवादीहरूको हकमा पुनरावेदन जाँदैछौँ। जिल्ला अदालतकै फैसला सदर हुने हो भने ठुलै हल्ला गरेर अनुसन्धान थालिएको यो प्रकरणमा अहिलेसम्म गरिएको सबै प्रयास शून्यमा परिणत हुनेछ। तर केही यस्ता पेचिला प्रश्न छन् जसको गृह प्रशासनदेखि नेपाल प्रहरी र राजनीतिक नेतृत्वले सामना गरिरहनु पर्नेछ। 1. त्रिभुवन विमानस्थलबाट सुन ओसार्न र गायब पार्न सजिलो बनाउने प्रहरी को थिए? तिनलाई किन कारबाहीको दायरामा ल्याइएन? 2. यस घटनासँग जोडिएका केही व्यक्ति अनुसन्धानकै सिलसिलामा किन र कसरी मारिए? 3. अनुसन्धान नै पूरा नभई छानबिन समितिका संयोजकको सरुवा किन भयो? 4. 38 क्विन्टल सुन तस्करी भएको विवरण पत्ता लाग्ने तर त्यसमध्ये प्रमाणका रूपमा 1 तोला पनि खोज्न नसक्ने कस्तो अनुसन्धान र कस्तो प्रहरी? क्यामेरामा सबिन महर्जनका साथमा बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। सनम साक्य हत्या प्रकरणले 33.5 किलो सुन तस्करीको पर्दा खुल्यो। लहरो तान्दै जाँदा 38 क्विन्टल सुन तस्करीको जालो फेला पर्यो। प्रहरीले अनुसन्धान गर्यो, मुद्दा पनि चल्यो, थुप्रै उच्च प्रहरी अधिकारी पनि तानिए, तर अदालतको फैसला आयो, सुन तस्करीको दाबी नै पुगेन। यति गम्भीर विषयमा छानबिन किन फितलो भयो? राजनीतिक हस्तक्षेपका कारण छानबिन अपूर्ण भएको हो कि? हामी यिनै विषयमा कुरा गर्दैछौँ पूर्व प्रहरी नायब महानिरीक्षक रमेश खरेलसँग। रमेश सर नमस्ते। नमस्ते।
रमेश सर, अब भर्खरै त हामीले अहिलेको तत्कालको ताजा अपडेटहरू देखायौँ। अलिकति पुरानो विगतबाट म यहाँलाई प्रश्न जोड्न चाहन्छु। झन्डै 2045 सालतिर नेपालमा सुन तस्करीको एउटा घटना सार्वजनिक भयो, जसमा विमानस्थलमा भएका प्रहरीको सेट नै सम्मिलित भएको देखियो र त्यो सेटलाई फिर्ता बोलाइयो भने एक प्रमुख अधिकारी समातिए। त्यो बेलादेखि 78 सालसम्म आइपुग्दाखेरि अझै पनि हाम्रो प्रशासन किन सुध्रिएन? हस्, धन्यवाद छ। यो 45 सालदेखिको कुरा गर्नुभयो। 45 सालभन्दा अगाडि पनि यो गिरोह सेटिङ एयरपोर्टलाई चाहिँ ठेक्कामा दिने प्रचलन नभएको होइन। 45-46 सालदेखि प्रजातन्त्र आइसकेपछि झन् बढ्यो यो सेटिङ, झन् बढ्यो। यसमा चाहिँ राजनीतिक गर्ने व्यवसायीहरू राजनीतिक नगरिकन व्यवसायमा लागेपछि एउटा यो सुन तस्करी स्टेट स्पोन्सर स्मग्लिङ हुन स्वाभाविक नै हो। यसमा चाहिँ पुरै संयन्त्र यो चाहिँ सेटिङमा भइरहेको छ। यसमा चाहिँ तपाईँले प्रहरी भन्नुभयो, प्रहरीलाई चेन्ज गर्यो। यो त एउटा चाहिँ यो कस्मेटिक, प्रहरीले त एउटा के त भन्दाखेरि एउटा पार्ट हो। यसमा चाहिँ एउटा सेटिङ नभइकन प्रहरीले एक्लैले यो तस्करी गर्न सक्दैन। यसमा राजनीतिक नेतृत्वको नै प्रोटेक्सन चाहिन्छ। उसले गो अहेड भन्ने चाहिँ एउटा चाहिँ ग्रिन सिग्नल दिएपछि मात्र हुन्छ। तपाईँहरूलाई थाहा छ, राजनीतिक चलाउन सुन तस्कर खोलिएको थियो। यहाँ चाहिँ ठुला चाहिँ राजनीतिक पार्टीको घर बनाउनलाई सुन तस्कर खोलिएका घटनाहरू त 46-47 सालतिर, त्यसपछि अहिलेका घटनाहरू प्रशस्त छन्। सर, जस्तो अहिले चाहिँ विशेष गरी राजनीतिक हस्तक्षेप, ठुला राजनीतिक कर्मीहरूको आरक्षण संरक्षणमा हुने सुन तस्करी भन्दा पनि प्रहरी प्रशासन चाहिँ यहाँ कहाँनेरि चुक्यो भन्नेमा आज हामी केन्द्रित हुँदैछौँ। अब त्यो कारणले गर्दा पनि प्रहरी प्रशासनको एउटा सेट नै सम्मिलित भएको दृष्टान्त मैले दिएँ। अब त्यसभन्दा यता चाहिँ खुलेआम नामै खुलेर, जस्तो अब यसमा चाहिँ कल्याण तिमिल सिन्हा, पूर्व डिआइजी, त्यस्तै गरी केशव बस्नेत लगायतका व्यक्तिहरू पनि यसमा मुछिनु भयो। अब यो हुँदाखेरि चाहिँ खुलेआम तपाईँहरूको नाम आउँदाखेरि यहाँहरूलाई के लाग्छ, नामै सार्वजनिक हुँदा पनि? होइन, एकदम सही कुरा हो। नभए होइन, यहाँ त प्रहरीहरू सुन तस्करसँग चाहिँ महिनावारी खाएर त्यसैमा चाहिँ अहिले मोज गरिरहेका प्रहरी पनि छन्। त्यस्तै प्रहरीहरू नेतृत्वमा पुगेका पनि छन्, नभएको होइन। तर यो प्रब्लम प्रहरीको होइन, यो प्रब्लम राजनीतिक नेतृत्वको हो। अहिले मैले भने, फेरि रिपिट गर्छु, पार्टी चलाउनको लागि 46 सालपछि प्रजातन्त्र आएपछि सुन तस्करीहरूलाई के गर्ने, तस्करलाई ठेक्का दियो। एयरपोर्ट तस्करलाई ठेक्का दियो। सुन ओसार पसार गर्दाखेरि गाडी नै लचक्क हुनेर गयो हो। नालायक प्रहरी अफिसरहरू युनिफर्म लगाएर त्यो राजनीतिक व्यवसायीहरूको इलिगल आदेश मान्नेहरूप्रति मेरो खेद छ। तपाईँहरूले नाम लिएका मान्छे यस्ता धेरै छन्, तपाईँले अझ धेरैको नाम दिनुभएको छैन। एकदमै। अब जस्तो यहाँले भनेको चाहिँ राजनीतिक दलहरूले नियुक्ति दिँदा नै त्यसरी नियुक्ति दिए भन्ने चाहिँ यहाँको मुख्य कुरा हो। राजनीतिक दलले नियुक्ति होइन, राजनीतिक दलले नै आफै स्टेट स्पोन्सर स्मग्लिङ गराए। उनीहरूले नै गराए र उनीहरूले कस्तो मान्छे लगे पनि हुन्छ बहादुरहरूलाई एयरपोर्टमा लगाए है। तर त्यो पैसा, त्यसबाट आएको सेयर भनेको सबभन्दा बढी राजनीतिकमै जान्थ्यो। त्यो प्रहरीले अलिअलि पाउँथ्यो। अलिअलि पाउँदाखेरि पनि त्यो बेलामा काठमाडौँमा घर यताउता बनाउँथे र त्यही घरमा बसेका पनि छन्, युनिफर्म लगाएर है। सुन तस्करसँग महिनावारी खाएर चाहिँ के त भन्दाखेरि अहिले पनि रमाएका प्रहरीहरू नभएनन्। तर यो रोग भनेको राजनीतिकमा एउटा विल पावर हुने हो। राजनीतिक व्यवसाय, अहिलेका राजनीतिक व्यवसायीहरूमा चाहिँ एउटा चाहिँ विल पावर र अनेस्टी हुने भने यो रोक्न, यसलाई मिटिगेट गर्न सकिन्छ, कम गर्न सकिन्छ। अब प्रहरी प्रशासनले राजनीतिक हस्तक्षेपमा यदि प्रहरी अधिकारीहरू नपर्ने हो अथवा त्यो अवस्था बनाउनको लागि चाहिँ प्रशासनभित्र देखिएको कमजोरी चाहिँ यो हो भनेर औल्याउनु पर्दा तपाईले के भन्नुहुन्छ? नेपाल प्रहरीको एउटा के हो भन्दाखेरि कम्प्रोमाइज नगर्ने, कन्फ्रन्ट गर्ने राजनीतिक यहाँ भएका छन्। जसले कन्फ्रन्ट गरेका छन् राजनीतिकहरू, उनीहरूलाई चाहिँ प्रहरी नेतृत्वबाट हटाइएका घटनाहरू पनि छन्। 46 सालपछि 2 जना प्रहरी नेतृत्वहरू हटाइए। त्यसपछि उनीहरूका यसम्यान मान्छेलाई ल्याइयो र संस्थागत रूपमा के गरियो, तस्करी गरियो। यहाँबाट नेपालबाट जाँदा डलर जाने, उताबाट आउँदाखेरि सुन आउने, संस्थागत रूपमा गरियो।
अब प्रहरी प्रशासनले नै हो एउटा संस्थाले नै सुरक्षा जुन किसिमको एउटा चुनौती फेस गरिरहेको छ नि सर, लामो समयदेखि यो सुन तस्करीको विषयमा लिएर। अब यहाँले त लामो समय योगदान दिनुभएको छ, यहाँले फेस टु फेस त्यो समस्याहरू झेल्नु भएको छ। यतिखेर चाहिँ कुख्यात अपराधी शोभराजले हात्ती छिराउँछु भन्ने जस्ता कमेन्टहरू विमानस्थलमा त हामी सजिलै सुटकेसका सुटकेस सुन छिराउँछौँ भन्ने जस्ता कमेन्टहरू सुनिरहँदा चाहिँ तपाईँ जस्ता इमान्दार प्रतिष्ठानिष्ठ कर्मचारीहरूलाई प्रहरीहरूलाई चाहिँ के लाग्छ, कस्तो लाग्छ? मलाई पीडा लाग्छ है यो देशको, यसले देश कस्तो अवस्थामा छ, देश कसरी कुशासनले चाहिँ व्याप्त छ भन्ने यसले रिफ्लेक्ट गर्छ। तर यहाँहरूलाई म भन्नु एयरपोर्टभित्रको त्यो प्रहरीको जिम्मा सेक्युरिटी हो, त्यहाँ के चाहिँ यो तस्करी हुन्छ भन्ने प्राइम रेस्पोन्सिबिलिटी कसको हो भन्दाखेरि कस्टमको हो। यो आम दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा हो। यहाँ त के थियो मैले भने नि इन्स्टिट्युसनलाइज भएको छ, सेटिङमा एयरपोर्टलाई ठेक्कामा दिएको छ। समय कम छ, अन्त्यमा रमेशजी एकदमै छोटकरीमा म जान्न चाहन्छु, विमानस्थल भन्दा बाहिर पनि जुन किसिमले हामीले विमानस्थलबाट सुटकेसका सुटकेस सुन त छिराउँछौँ, तर त्यसभन्दा पछाडिको अनुसन्धानमा पनि प्रहरी त्यति धेरै संलग्न हुन सकिरहेको छैन। आर्थिक लेनदेनका कुराहरू हुन्छन्, ब्याङ्किङ कारोबारका कुराहरू हुन्छन्, त्यो जालोलाई त हामी विमानस्थलबाट फुत्केपछि पनि समाउन सक्छौँ नि। त्यहाँ चाहिँ कहाँनेरि कमजोरी छ? कमजोरी के देख्यो भने लिडरसिपमा नेतृत्वमा पुग्ने मान्छेले त्यो जालो तोड्न खोज्ने मान्छे, यो 38 क्विन्टल सुनको जालो तोड्न खोज्ने दिवस लोहनी जस्तो एउटा चाहिँ सक्षम पुलिस अफिसरहरूलाई 4 महिना जेलमा बस्नु पर्यो। अनि त्यसपछि पुलिसको मोरल कसरी हाई हुन्छ? राम्रो अनुसन्धान र प्रोफेसनल पुलिसहरूलाई यसरी डिमोरलाइज गरिन्छ, स्ट्राटेजिकली डिमोरलाइज गरेपछि अनि किन पुलिसले चाहिँ त्यो चाहिँ एकदम आफ्नो ज्यान फालेर अनुसन्धान गर्ने? धन्यवाद। थ्याङ्क यू। धन्यवाद रमेशजी, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पूर्व प्रहरी नायब महानिरीक्षक रमेश खरेल। बहुमूल्य पहेँलो धातुभित्रका काला करतुत पटक पटक सार्वजनिक नभएका होइनन्। कुख्यात अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराजले भनेका थिए नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती नै छिराउन सकिन्छ। सुन तस्करी हुने मुख्य द्वार विमानस्थल नै हो। विमानस्थलकै सुरक्षामा पटक पटक प्रश्न उठिरहेको छ। मुद्दा चल्ने तर स्थापित नहुने विषयले नेपाल प्रहरीको क्षमतामाथि नै प्रश्न उठ्ने गरेको छ। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भ सहित आउनेछौँ। अब केही न्युज संक्षेपमा। सङ्खुवा सभामा सेतो पुतलीका कारण लाग्ने सापु रोगको प्रकोप बढ्दै गएको छ। यसै साता मात्रै जिल्लामा 2 जनामा सङ्क्रमण देखिएको छ। सेतो पुतलीका कारण आँखामा सापु रोग लाग्छ। चिकित्सकका अनुसार 48 घण्टाभित्र अस्पताल नपुगे दृष्टि नै गुम्ने खतरा हुन्छ। खाँदबारीका खगेश्वर घिमिरेकी छोरी स्मृति घिमिरेले सापुकै कारण आँखाको ज्योति गुमाएकी छन्। सेतो पुतलीको प्रकोपबाट आँखाको ज्योति गुमाउनेको सङ्ख्या बढ्दै गएको छ। नेपालमै पहिलो पटक 2032 सालमा 16 वर्ष मुनिका बालबालिकामा यो रोग देखिएको थियो। नेपालीको महान पर्व बडा दशैँ सुरु भएको छ। अश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने यो पर्व अश्विन शुक्ल पूर्णिमासम्म 15 दिन उल्लासका साथ मनाउने गरिन्छ। बडा दशैँको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घट स्थापना गरिएको छ। पूजा कोठा र दशैँ घरमा वैदिक विधिपूर्वक शक्तिको अधिनष्ठी देवी दुर्गाको आह्वानमा गरी पूजा आरम्भ हुन्छ। आजकै दिन विधिपूर्वक घाट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूप दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घट स्थापना भन्ने गरिएको छ। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीको दिनमा दुर्गा देवीको प्रसाद ग्रहण गर्ने गरिन्छ। पञ्चाङ्ग निर्णायक समितिले तय गरेको साइत बिहान 11:46 घट स्थापना गरिएको छ। दशैंको टीकाको उत्तम साइत भने असोज 29 गते बिहान 10:02 रहेको समितिले जनाएको छ। दशैं लागेपछि घर र आफन्तजनबाट टाढा रहेकाहरू घर फर्किन हतारिएका छन्। बस पार्कदेखि विमानस्थलका दृश्य अजय दासबाट। गत वर्षको दशैंमा कोभिड संक्रमण उच्च बिन्दुमा थियो। विभिन्न पेसा व्यवसायका लागि काठमाडौँमा रहेकाहरूमध्ये अधिकांश घर जान पाएनन्।
कोभिडको जोखिमले आफू बसेको स्थानमा सामान्य रूपमै दसैँ मनाए। अहिले 1 वर्ष अघि जस्तो त्रास छैन। एकातिर सङ्क्रमण दर घटेको छ भने अर्कातिर खोपका कारण पनि जनजीवन सहज बन्दै गएको छ। त्यही कारण यसपालि दसैँले छपक्कै छोपेको छ। बजारमा किनमेल गर्नेको भिड त छ नै, घर फर्किने क्रम पनि बढेको छ। बस पार्कदेखि विमानस्थलमा यात्रुको चाप बढेको छ। गत वर्षको दसैँमा काठमाडौँको नयाँ बस पार्क सुनसान जस्तै थियो। कोभिडको त्रासले घर जान चाहनेको सङ्ख्या निकै न्यून थियो। यसपालि बस पार्कको अवस्था फरक छ। घर फर्कनेहरूका कारण बस पार्कमा चहलपहल बढेको छ। दसैँ सुरु भएसँगै घर फर्कने क्रम बढेको हो। घर फर्कनेहरू यसपालि खुसी देखिन्छन्। एकातिर टिकटका लागि सङ्घर्ष गर्नु परेन, अर्कातिर परिवारका सबै सदस्यका साथमा हर्षका साथ दसैँ मनाउन पाउने भएपछि बस पार्कदेखि विमानस्थलसम्मका यात्रुमा खुसी देखिएको हो। मैले जहाँसम्म पहिलादेखिको चाहिँ पहिला चाहिँ अति नै भिड हुन्थ्यो, यहाँ भिड हुन्थ्यो। जस अहिले चाहिँ न्यू टेक्नोलोजीहरूले गर्दाखेरि जस राम्रै सहजै भइरहेछ। काठमाडौँ बसेको 4-5 वर्ष भइसक्यो। म 1 घन्टा जति पनि भएको छैन होला। त्यस अघिल्लो वर्षको तुलनामा जो सजिलै छ। त्यस्तो लाइनहरू पनि बस्नु परेन, त्यस्तो अप्ठ्यारो केही भएन, ठिकै छ। बसको टिकटमा लाइन व्यवस्थित देखिएका छन्। टिकट घरलाई स्मार्ट बनाइएकाले यात्रुले सहजै टिकट पाएका छन्। कतिपय यात्रुले त अनलाइन मार्फत घरबाटै टिकट लिएकाले काउन्टरसम्म पुग्नै परेन। तर व्यवसायीले दसैँको मौका छोपेर आफू खुसी भाडा बढाएका छन्। त्यसको नियमन नै फितलो छ। अघिल्लो वर्ष यात्रु अभावमा बस ग्यारेजमै राखेका व्यवसायी यसपालि सिट भरेर बस चलाउन पाएकामा दङ्ग छन्। केही पनि होइन, पहिला वर्षमा भन्दा त अहिले त केही पनि होइन। अहिले केही काम गर्नु एकदम सहज त भएको छ र यात्रीहरूले टिकट पाएन भन्ने गुनासो हामीसँग अहिलेसम्म आएको छैन। सडक मार्ग हुँदै असोज 20 गते 48,000ले काठमाडौँ छोडेकोमा आज त्यो सङ्ख्या निकै बढेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। यात्रुको चहलपहल बस पार्कमा मात्र होइन, विमानस्थलमा पनि बढेको छ। यात्रुको चापका कारण आन्तरिक हवाई सेवा प्रदायक कम्पनीहरूले उडान सङ्ख्या बढाएका छन्। बुद्ध एयरले मात्र आज 142 उडान मार्फत 8,000 यात्रु बोकेको छ। यति सौर्य श्री लगायत कम्पनीले पनि उडान सङ्ख्या बढाएका छन्। 3 महिना अघि यात्रु नपाएर तल्लो सिलिङको भाडा लिएका हवाई सेवा प्रदायक कम्पनीले अहिले माथिल्लो सिलिङको भाडा लिइरहेका छन्। क्यामेरामा साधुराम लामिछाने र योगेश लामासहित सन्दीप परियार र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। नेपालको दार्चुला र भारतको धारचुला जोड्ने महाकाली नदीमाथिको पुलमा हरेक दिन दार्चुलावासीले शास्ति भोगिरहेका छन्। एकातिर एसएसबीको ज्यादती र अर्कोतिर बेलुका 5 बजेभित्र पुलमा पुगिसक्नुपर्ने बाध्यता उनीहरूलाई छ, जसले गर्दा काम विशेषले धारचुला पिथौरागढतिर जाने आउने नेपाली समस्यामा पर्ने गर्छन्। उनीहरूले पुल खुल्ने समय बढाइदिन स्थानीय प्रशासनसँग आग्रह गरेका छन्। नेपालको दार्चुला र भारतको धारचुला जोड्ने यो झोलुङ्गे पुल, जसले सिमाना मात्रै जोडेको छैन, दुई देशीय नागरिकको सम्बन्ध जोड्न पनि उत्तिकै सघाउ पुर्याएको छ। तर कहिलेकाहीँ यही पुल दार्चुलावासीका लागि गहिरो चोट बनेर आउँछ। पारी धारचुलातिर एसएसबीको ज्यादती बढ्दा मन कटक्कै खाएर आउँछ। देश कहाँ छ भनेर सोध्न मन लाग्छ। यहीँनिर पनि हेर्नुहोस्, म इन्डिया एउटा नुनको प्याकेट किन्नको लागि इन्डिया जान्छु भने त्यहाँ इन्डिया जाँदाखेरि मलाई पर्खिनुहोस् किन जान्ला भनेर यसरी सोध्दै गर्दाखेरि मेरो देशको के छ, शासन व्यवस्था के छ भनेर यो देशको नागरिक हुँ भन्न पनि डराउने खालको अवस्था छ कि। दैनिक उपभोग्य सामान सस्तो छ पारीतिर, त्यसैले सामान किन्न सयौं दार्चुलावासी धारचुलातिरै जान्छन्। कोही मजदुरी गर्न जान्छन्, कोही औषधि मुलो। फर्किँदा कहिलेकाहीँ ढिला भए एसएसबीको खप्की खाने मात्रै होइन, भारततिरै अलपत्र पर्नुपर्ने हुन्छ। पुल खुल्ने समय बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म भनिएको छ। त्यसपछि पुलको दुईतिर भोटे तालचा लाग्छ। त्यो समयमा पुगिएन भने परिस्थिति निकै गाह्रो हुन्छ। भारततिरबाट आउँदा पुलमा पुग्न केही मिनेट पनि ढिला भए एसएसबीले दुःख दिने गरेको पुलमा आउजाउ गर्नेहरूले बताएका छन्। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले भने पारी समस्यामा परेका नेपाली नागरिकलाई नेपाल ल्याउन सहजीकरण गर्दै आएको बताएका छन्। अब त्यो नेपाल सरकारले नै त्यो निर्णय गरेको विषय हो। बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म पुल
खुला हुन्छ। तथापि कहिलेकाहीँ परिस्थितिजन्य घटनाहरू हुन्छ, कहिलेकाहीँ बिरामी भयो, कुनै त्यस्तो सङ्कटको अवस्था आयो भने हामीले वारिपारीका सुरक्षाकर्मीहरूसँग समन्वय गरेर राति अबेर अधाएर 1 बजे र 2 बजे राति पनि त्यस्तो समस्या पर्यो, कुनै बिरामीहरू जानुपर्ने अवस्था भयो भने हामीले सहजीकरण गरेर खोल्ने गरेका छौँ। त्यो यता तपाईँहरूले जनमानसमा यहाँ बुझ्दा पनि हुन्छ। सीमा नाकामा रहेको यो पुलबाट दैनिक हजारौं नेपाली वारपार गर्छन्, तर साँझ 5 नबज्दै फर्किनुपर्ने परिस्थितिका कारण धेरै नेपालीले दुःख पाउने गरेका छन्। राजेन्द्र धामी, ग्यालेक्सी फोके, दार्चुला। प्रतिभाको प्रस्फुटन हुन ठाउँ विशेषले रोक्दैन। हिमाली जिल्ला बाजुरामा खेल मैदान थिएन, विकटतासँगै यहाँको जनजीवन तमाम आधारभूत आवश्यकताबाट वञ्चित छ। तर यहाँका युवाहरूको मनमा अंकुराएको फुटबल प्रेमले भने साकार रूप लिइरहेको छ। त्यो खेल प्रेमले साकार रूप लिने बाटो भने 2064 सालमा रानीबन फुटबल क्लब स्थापना भएसँगै खुलेको हो। काठमाडौँ उपत्यकाबाट 1000 किलोमिटर भन्दा टाढाको हिमाली जिल्ला हो बाजुरा। हिमालको टाकुरामा फुटबल मैदान छैन, तर फुटबलको मन भएकाहरू यहाँ धेरै छन्। तिनै फुटबल प्रेमीले 2064 सालमा बाजुरामा रानीबन फुटबल क्लबको स्थापना गरे। स्थानीय प्रतियोगिता खेल्दै अगाडि बढेको क्लबले सी डिभिजन छनौट खेल्ने साहस जुटायो। साहस त थियो, तर बजेट थिएन। त्यसपछि पदाधिकारीहरूले गोजीमा जति छ त्यही रकम जम्मा गरे अनि नदेखिएको र नसुनिएको सुदूरपश्चिमको इतिहास लेख्न काठमाडौँको यात्रामा लागे। हामीले चाहिँ नदेखिएको नलेखिएको हिस्ट्री लेख्नुपर्ने छ। हाम्रो बाजुराको परिचय फेर्नका निम्ति र चाहिँ एन्फाले हेरोस्, राखेपले हेरोस्, नेपाल सरकारले हेरोस्, त्यो ठाउँमा पनि ग्राउन्ड बनाउनुपर्छ, त्यो ठाउँमा पनि चाहिँ अब कोचहरू पठाउनुपर्छ, त्यो ठाउँमा पनि चाहिँ एकाडेमीहरू बनाउनुपर्छ भन्ने देखोस्, हाम्रो परिचय फेरियोस् भनेर हामी परिचय फेर्नका निम्ति काठमाडौँ आएको। नेपाली फुटबलमा पूर्वी नेपालको प्रभाव धेरै छ। पश्चिम अझ भनौँ सुदूरपश्चिमको फुटबल धेरैले देखेका छैनन्। सुदूरपश्चिममै भएको 6औं राष्ट्रिय खेलकुदको च्याम्पियन भने सुदूर बनेको थियो, तर पनि सुदूरपश्चिमलाई हेर्ने फुटबलको नजर फेरिएन। एन्फाको साथ त परको कुरा। जो 68 को नेसनल च्याम्पियन हो, त्यो टिम पनि मैले हेरेको हो। 68 जुन हाम्रो 6औं नेसनल गेम भएको थियो, त्यो पनि हेरेको थिएँ। म यहाँबाट गएर 4 महिना बसेर दुःखसुख गरेर हेरेँ हैन। त्यो बेला एउटा भोलिन्टियर कोच दिनुभएको थियो, टिम मैले नै हेरेँ सबै कुरा। हाम्रो सुदूरपश्चिमकोलाई हेर्ने एउटा नजरिया फरक छ कि त्यो नजरिया चेन्ज हुँदै जान्छ बिस्तारै, त्यो प्रोसेसमा छु। जिल्लाभर 3वटा मात्रै 7A साइड फुटबल खेल्न मिल्ने स्कुलको मैदान छन्। तिनै मैदानमा क्लबले स्थानीय खेलाडी खोज्दै सिजनल रूपमा प्रशिक्षण सुरु गर्यो। तर खेलकुद नबुझेको त्यो कुनामा खेलाडी खोज्न भने त्यति सहज थिएन। हाम्रो दुर्गम छ, त्यो माथि एसडिआईमा सबभन्दा लास्टमै छ। त्यसले गर्दा कसैले खाना लाउन सहज हुँदैन। प्लेयरहरूलाई पनि आफू काम पनि गर्ने, खानु पनि पर्ने, त्यसले गर्दा गाह्रो छ। त्यसले गर्दा उनको गएर काम गरेर अनि प्लेयर बोलाएर खेल्नु पर्ने कि उसको गएर न त आउन नदिने अनि त्यसरी बोलाउने, उसको काम गरिदिने, उसको काम अनि बेलुका सबको काम सक्यो नि त अनि फ्री भएर अनि खेल्ने गर्थे। सी डिभिजन क्वालिफाई खेल्न रानीबन 10 लाख लिएर काठमाडौँ आएको थियो। करिब 2 महिनाको बसाइमा उसको 20 लाख खर्च भइसकेको छ। क्वालिफाई खेल्न दर्ता शुल्क मात्रै एन्फालाई 60,000 तिरेको रानीबन 10 लाख ऋणमा छ। घरको सुन बेचेरै भए पनि एन्फाको डिभिजन लिग खेल्ने लक्ष्य र आँट भने हराएको छैन। अहिलेलाई हाम्रो सी पुग्ने हो, त्यसपछि बाँकी उद्देश्य भोलि पर्सि गरौँला। किन भन्दा अब अहिले घर परिवारसँग भएका साथीभाइसँग भएका घर गहना धरौटी राखेर हामीले चाहिँ अब यो उधारो मेन्टेन गरिरहेछौँ। बहुत पीडा छ। रानीबनबाटै उदाएका खेलाडीहरूले बी डिभिजन, ललित स्मृति जस्ता प्रतियोगिता खेलिसकेका छन्। अहिले पनि रानीबनमा सुदूरपश्चिमकै खेलाडी मात्रै छन्। एन्फाले मान्यता दिएको कैयौं जिल्ला छन् जुन जिल्ला चुनाव र चलखेलमै चलायमान छन्। ती जिल्लाहरूले लिग खेल्ने आँट समेत गरेका छैनन्। तर बाजुराले सुस्ताएका त्यस्ता जिल्ला फुटबल संघ मात्र होइन, एन्फालाई नै चुनौती दिएको छ। अब ग्यालेक्सी वेदर।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते।